कन्सल्टेन्सी जो सञ्चालन गरी आफूलाई विकास वायको नक्कली परिचय दिए युरोपियन मुलुक जस्तै माल्टा पोल्यान्ड क्यानाडा क्रोसिया लगायतको देशहरू पठाइदिन्छु भनी प्रलोभनमा पारी 600 जना भन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट करोडौँ रकम ठगी गरी वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दामा पक्राउ पुजी समेत जारी भई फरार रहेका यो विकास वाइवा भनेर चिनाउने तर उसको वास्तविक नाम सुजन तामाङ रहेको व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ र एकछिनपछि हामी सार्वजनिक पनि गर्छौँ र उसको नाम चाहिँ नि विकास वाइवा हो विकास वाइवा भन्ने सुजन तामाङ विकास वाइवाको चाहिँ नि फेक डकुमेन्टहरू युज गरेर उसले सुजन तामाङले चाहिँ नि कारोबार गरिरहेको अवस्था थियो उसको ठेगाना कन्जो सोम गाउँपालिका वडा नम्बर 4 ललितपुर अहिले हाल चाहिँ नि इमाडोलमा बसोबास गर्ने र हाम्रो यो अनुसन्धानको क्रममा विभिन्न कुराहरू खुल्न आएको छ जस्तै उसले सुजन तामाङले 2073 सालबाट आयुष भन्ने मेन पावर तथा अन्य मेन पावरहरूमा चाहिँ एजेन्टको रूपमा काम गरिरहेको त्यस्तै 5 वर्ष एजेन्टको काम गरी विभिन्न व्यक्तिहरूलाई फर्स्टमा चाहिँ उसले गल्फ कन्ट्रीहरू जस्तै दुबई कतार मलेसियामा पठाउने गरेको रहेछ त्यसपछि 2077 सालमा ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर मुद्दामा उसलाई मुद्दा दर्ता भएर फरार रही नेपाल तथा भारतको विभिन्न स्थानहरूमा लुकी छिपी बसेको खुल्न आएको छ र त्यसपछि चाहिँ नि उसले सुजन तामाङबाट फरार भएको हुनाले विकास वाइवाको नाम चाहिँ नि विकास वाइवाको नाम डकुमेन्ट तथा नाम चाहिँ नि आफू हुँ भनेर प्रयोग गरेको पाइन्छ 2080 वैशाख महिनामा आफूलाई विकास वाइवा भनी नक्कली परिचय दिई बालाजुमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरेको पाइयो त्यसपछि उसले सर्वसाधारण मात्र नभई सरकारी निकायमा कार्यरत हाम्रो सेना प्रहरीका व्यक्तिहरूलाई पनि नक्कली भिसाहरू उपलब्ध गराई तेरो भिसा लाग्यो अब त चाहिँ नि जागिर छोड्दै त अब क्रोसिया जाने भनेर त्यस्तै जागिर छोडाएर बिचल्लीमा पारेको अवस्था पनि खुल्न आएको छ त्यस्तै विकास वाइवाको नामबाट बैङ्क खाता खोली आफैले विकास वाइवाको कृत्य हस्ताक्षर गरी बैङ्क वित्तीय तथा अन्य सम्पूर्ण कारोबारहरू गर्ने गरेको पाइएको छ र उसले चाहिँ नि विभिन्न मुलुकहरूमा पठाउनको लागि यो रकम निर्धारण गरेको पाइएको छ जसमा क्यानाडा पठाउन 18 लाख माल्टा पठाउन 8 लाख पोल्यान्ड पठाउन 7 लाख क्रोसिया पठाउन 6,50,000 उसले चाहिँ निर्धारण गरेको मूल्य र उसले अहिलेसम्म 600 भन्दा प्लस मान्छेहरूसँग ठगिसकेको र 600 जनाभन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट कम्तीमा 50,000 देखि 5 लाखसम्म पैसा चाहिँ नि उठाएको पाइएको छ र वैदेशिक रोजगार विभागका अनुसार 70 जनाको मुद्दा दर्ता भइसकेको छ हालसम्म र त्यो मुद्दामा चाहिँ नि 3,25,22,000 बिगो देखिएको छ र थप अन्यको चाहिँ नि मुद्दा दर्ता भइरहेको अवस्था छ ल ऊ त अहिलेसम्म खुल्दाखेरि त्यो ठगी गरेको रकमबाट चाहिँ नि उसले 4 करोडको व्यक्तिगत ऋण तिरेको उसको भनाइ छ त्यस्तै राप्ती मेन पावर वसुन्धारामा 50% सेयर 50 लाखको सेयर छ त्यस्तै 35 लाखमा हुन्डा एउटा क्रेटा गाडी पनि खरिद गरेको छ र सुभाष तामाङ उसको भाइको खातामा 15,50,000 जम्मा गरेको र जलविद्युत सहकारी संस्थाबाट 15 लाखको ऋण लिएकोमा त्यो ऋण चाहिने चुक्ता गरेको र 5 लाखको सुनको ब्रासलेटहरू लगाएको छ र अन्य चाहिने खुल्ने क्रममा छ र बरामद गरेको सामानहरूमा तपाईँले देख्न सक्नुहुन्छ एउटा उसको आफ्नै नागरिकता र चाहिने एउटा विकास वाइवाको नागरिकता विकास वाइवा ऊ होइन तर विकास वाइवाको नामले चाहिने उसले आफूलाई परिचित गराएको अवस्था हो र त्यस्तै उसको सहकारी रहेको स्थान यो बालाजुमा छ र ऊ चेयरमेन सुजन तामाङ यो पहिलाको भोट हो र उसको साथबाट हामीले 2,29,000 बरामद पनि गरेका छौँ र विभिन्न भाउचरहरू पनि बरामद गरेका छौँ त्यो तपाईँहरूले त्यहाँ देख्नु भएको छ र उसको गाडी र उसलाई चाहिँ नि अब हामी वैदेशिक रोजगार विभागमा पठाउने तयारी गरिरहेछौँ
इसको पावर को बड़ा बच्चे क्या